नमस्कार साथीहरु, लोक सेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज मिति 2075 साल असोज 10 गते गोरखापत्र ज्ञानसागरमा प्रकाशित 30 वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरुको बारेमा जानकारी दिनेछु। आजको भिडियो गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरसँग सम्बन्धित रहनेछ। सुरु गरौँ। एक नम्बर, विक्रम सम्वत 2075 साल भदौ 29 मनाइएको राष्ट्रिय बाल दिवसको नारा के हो? सुखी नेपाल, समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार, संयुक्त राष्ट्र संघको बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई 2047 भदौ 29 गते अनुमोदन गरिएको सन्दर्भमा हरेक वर्ष सोही दिन पारी नेपालमा राष्ट्रिय बाल दिवस मनाउँदै आइएको छ। दुई नम्बर, प्रथम राष्ट्रिय आर्थिक गणना 2075 प्रारम्भिक नतिजा अनुसार देशभर कति औद्योगिक प्रतिष्ठान रहेका छन्? 922,445। देशभर 922,445 औद्योगिक प्रतिष्ठान रहेका छन्। केन्द्रीय तथ्याङ्क विभागद्वारा गरिएको उक्त गणनामा देशभरका औद्योगिक प्रतिष्ठानमा 34,08,746, पुरुष 20,44,989 र महिला 13,63,756 जनशक्ति कार्यरत रहेको देखिएको छ। प्रदेशगत रूपमा सबैभन्दा धेरै औद्योगिक प्रतिष्ठान प्रदेश नम्बर 3 30.06% र सबैभन्दा कम कर्णाली प्रदेशमा 6% औद्योगिक प्रतिष्ठान रहेका छन्। सबैभन्दा धेरै काठमाडौँमा 14% औद्योगिक प्रतिष्ठान र काठमाडौँ पछि झापा, रूपन्देही, मोरङ, सुनसरी, कास्की र चितवनमा तुलनात्मक रूपमा बढी औद्योगिक प्रतिष्ठान रहेका छन्। नगरपालिका र गाउँपालिका तहका आर्थिक विवरण समावेश गरिएको यो पहिलो गणना भएको बताइएको छ। विक्रम सम्वत 2075 साल वैशाख 1 जेठ मसान्तसम्म राष्ट्रव्यापी रूपमा गणना गरिएको थियो। तीन नम्बर, जो जो व्यक्ति सङ्घर्ष गरेर बाँच्न सक्षम हुन्छन् तिनीहरू नै सबैभन्दा योग्य हुन्छन् भन्ने भनाई कसको हो? चार्ल्स डार्विन, वैज्ञानिक। चार नम्बर, अमेरिका स्थित स्पेस एक्सले बिग फाल्कन रकेट BFR प्रयोग गरी चन्द्रमामा पर्यटन लैजाने नयाँ योजना कहिले सार्वजनिक गरेको हो? सन् 2018 सेप्टेम्बर 12 तारिक अन्तरिक्षमा पर्यटन लैजाने गरी BFRमा व्यापक सुधार सहित डिजाइन गरिएको कम्पनीले जनाएको छ। सन् 2017 फेब्रुअरीमा स्पेस एक्सले सन् 2018 अन्त्यसम्ममा 2 पर्यटकलाई अन्तरिक्षमा पठाउने घोषणा गरेको थियो। स्पेस एक्स अन्तरिक्षमा पठाउने एजेन्सी नासाको मुख्य व्यापारिक साझेदार कम्पनी हो। पाँच नम्बर, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने त्यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। छ नम्बर, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। सात नम्बर, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेका थिए? एकराज शमशेर र ब्रह्म शमशेर। आठ नम्बर, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा, झ्यालडोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। नौ नम्बर, हरित पेटिका अभियान ग्रीन बेल्ट मुभमेन्टका संस्थापक को हुन्? वाङ्गारी माथाई। दस नम्बर, चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्ला कति छन् र कुन कुन हुन्? 2 ताप्लेजुङ र दार्चुला। चीन र भारत दुवै देशलाई छुने नेपालका 2 छन् ताप्लेजुङ र दार्चुला। एघार नम्बर, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? ग्रिसको एथेन्सबाट। बाह्र नम्बर, नेपालको संविधानमा प्रदेश, गाउँपालिका वा नगरपालिका बीच कुनै राजनीतिक विवाद उत्पन्न भएमा विवादको समाधान गर्ने कार्यको जिम्मेवारी कसको हुन्छ? प्रदेश सभा। तेह्र नम्बर, नेपालमा वन्यजन्तुको DNA परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला।
नेपालमा वन्यजन्तुको डिएनए परीक्षणको सुरुवात विक्रमसम्म 2074 पुस चारदेखि भएको थियो। मान्छे र वन्यजन्तुको डिएनए परीक्षण गरिने एउटै प्रयोगशालामा यो दक्षिण एसियामै पहिलो प्रयोगशालाको रूपमा रहेको छ। 14 नम्बर कैलालीको चिसापानी स्थित कर्णाली पुलदेखि राजकाडा चुरे पहाडसम्म सञ्चालनमा ल्याउन थालिएको केबल कारको लम्बाइ कति छ? 3.2 किलोमिटर। 4 वर्षभित्र केबुल कार सञ्चालनमा ल्याउने गरी निर्माणको काम अघि बढाइने भएको छ। 2.5 अर्बको लगानी रहने केबुल कारमा 60% ठुला लगानीकर्ता र 40% कैलालीका लगानीकर्ताले लगानी गर्ने जनाइएको छ। 15 नम्बर चन्द्रमाको दुर्गम एवं रहस्यमय मानिएको ध्रुवीय क्षेत्रका बारेमा अन्वेषण गर्ने उद्देश्यका साथ चीनले यान प्रक्षेपण कहिले गरेको हो? 2018 मे 21 तारिक। उक्त यानले पृथ्वी र चीनको चन्द्रमा अन्वेषण अभियान बीच सञ्चार माध्यमको काम गर्ने बताइएको छ। नेमड क्युकियो नामक सो उपग्रहले 3 वर्षसम्म कार्य गर्नेछ। सोह्र नम्बर आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायुगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? 2010 अक्टोबर 29 जापानको नायुगामा। नायुगा अभिसन्धि 2014 अक्टोबर 12 कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले 2017 सेप्टेम्बर 4 अनुमोदन गरेको। सन्धि अनुमोदन गर्ने नेपाल 101 औं राष्ट्र भएको। 18 नम्बर विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? 2018 जनवरी 26 साइबर आक्रमणका घटनाहरूलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको हो। 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। 19 नम्बर पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति माता पितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। 20 नम्बर विश्व सम्पदामा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गरिने भएको छ? हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग। 21 नम्बर सशस्त्र प्रहरी बलमा कतिवटा वाहिनी कायम गरिने भएको छ? 8 वटा। हाल कायम 5 वटा वाहिनीलाई बढाई 7 वटा प्रदेशमा एक एक र उपत्यकामा थप एउटा गरी 8 वटा वाहिनी बनाइने भएको छ। नयाँ संरचनामा विद्यमान तालिम केन्द्र यथावत राखी सबै प्रदेशमा तालिम केन्द्र सञ्चालन गरिने। 38 अनाश्रित गुल्म बढाएर 56 बनाउने। 17 स्थानमा आश्रित गुल्म राखी सबै जिल्लामा सशस्त्र प्रहरी बल परिचालन गर्ने र 1 र 6 नम्बर प्रदेशमा रहेका क्षेत्रीय अस्पताल सबै प्रदेशमा विस्तार गर्ने योजना रहेको छ। सशस्त्र प्रहरीको नयाँ व्यवस्था अनुसार अब एक एकजना नभई एकै पटक युनिटै सरुवा हुने जनाइएको छ। 22 नम्बर हिमालयन इन्साइक्लोपेडिया उपनामबाट चिनिने एलिजाबेथ हली कुन देशकी नागरिक हुन्? अमेरिका। नेपाल सरकारबाट मानार्थ नागरिकता प्राप्त गरेकी हलीको सम्मान एवं सम्झनामा धौलागिरी हिमश्रृङ्खलाको 6,182 मिटर उचाइको एक हिमाललाई पिक हली नामाकरण गरिएको। 23 नम्बर नुवाकोटको मेघाङमा हेलिकप्टर दुर्घटना कहिले भएको हो? विक्रमसम्म 2075 भदौ 23 गते। 24 नम्बर संयुक्त राष्ट्र सङ्घको महासभा कहिले हुने प्रावधान छ? हरेक वर्ष सेप्टेम्बर महिनाको 3rd मङ्गलबारदेखि डिसेम्बर मध्यमसम्म। संयुक्त राष्ट्र सङ्घको 73 औं महासभा 2018 सेप्टेम्बर 18 सुरु भएको हो। 73 औं महासभामा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधित्व हुँदैछ। यो संस्थाको पहिलो महासभा 1946 भएको थियो, जसको अध्यक्षता बेल्जियमका पाउल हेनरी पाकले गर्नुभएको थियो। 25 नम्बर
नेपालको दोस्रो बालमैत्री नगरपालिकाको रूपमा घोषित नगरपालिका कुन हो? पूर्वी नवलप्रासीको देवचुली नगरपालिका। पूर्वी नवलप्रासीको देवचुली नगरपालिका। प्रथम, पश्चिम नवलप्रासीको सुनवल नगरपालिका। बाल बचाऊ, बाल संरक्षण, बाल बालिका र बाल सहभागिता अन्तर्गत 39 वटा सूचक निर्धारण गरी सूचकमा भएका उपलब्धिको मापन गर्दा निर्धारित उपलब्धि हासिल गर्न सफल स्थानीय निकायलाई बालमैत्री गाउँ नगर घोषणा गर्ने राष्ट्रिय रणनीति अनुसार पूर्वी नवलप्रासीको देवचुली नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा 2075 साल भदौ 29 गरिएको हो। देवचुली नगरपालिका देशकै दोस्रो र गण्डकी प्रदेशको पहिलो बालमैत्री नगरपालिका घोषित भएको हो। 26 नम्बर, विक्रम सम्बत 2075 प्रदान गरिने वासुदेव लुइटेल पुरस्कार कसलाई दिइयो? भैरव पुरस्कार गुठी। 27 नम्बर, खमेर रुज कम्बोडियाको विद्रोही समूह हो भने हमास कुन देशको विद्रोही समूह हो? 27 नम्बर, खमेर रुज कम्बोडियाको विद्रोही समूह हो भने हमास कुन देशको विद्रोही समूह हो? प्यालेस्टाइन। 28 नम्बर, नेपालमा राष्ट्रिय दिवस कहिले मनाइन्छ? असोज 3। 29 नम्बर, ककपिट अफ युरोप कुन देशको भौगोलिक उपनाम हो? बेल्जियम। 30 नम्बर, महिलाको मानव अधिकार संरक्षणको अन्तर्राष्ट्रिय दस्तावेजको रूपमा रहेको कन्भेन्सन अन एलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन एगेन्स्ट वुमेन सिरलाई नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1991 मा। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसै गरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसै गरी तपाईँ लोकसेवाजीकै युट्युब च्यानलमा पहिलोपटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखेको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।